हजुरको नाम के हो? देवी सरा बर्दवान। हजुरको ठेगाना? ढोरियारी 4 मधुबन बर्दिया। अहिले मधुबन यो वडा नम्बर 4 बर्दिया पर्यो हैन? अनि के भएको हजुरको श्रीमान हराउनु भएको छ भन्ने कुरा आएको थियो, बताउनुस् त घटना चाहिँ के हो, कहाँ काम गर्नुहुन्थ्यो? उहाँ गुजरात के गरे? गुजरातमा अहमदाबाद अहमदाबादमा काम गर्नुहुन्थ्यो। अनि कहिले उहाँबाट कहिले हिँड्नु भएको, तपाईँसँग के कुराकानी भएको थियो उहाँको? 13 गते हिँड्नुभयो अनि मसित कुराकानी गर्नुभयो। म बिरामी छु अनि पेट दुखेछ, छाती दुखेछ, सास फेर्न गाह्रो भएको छ भन्नुभयो। अनि तपाईँले कसरी कुरा गर्नुभएको थियो, भिडियोमा या फोनमा? भिडियो कल गरेको थिएँ। त्यसमा इमोमा? इमोमा। ओके, अनि त्यो बेलामा कस्तो देखिनुहुन्थ्यो, त्यो भिडियोमा भएको अवस्था कस्तो थियो? अवस्थामा थकित भएको अवस्थामा देखिनु भएको थियो। ए, अनि त्यस्तो स्थितिमा चाहिँ उहाँले के भन्नुभयो? अरे म 1 घन्टा मात्रै बाँच्छु अनि बुवा मम्मीलाई नुन छार्नु भन्नु, अनि म 1 घन्टा मात्रै मेरो बाँच्ने अवस्था छ, म त्यो के मृत्युको लोकमा पुगिसकेँ भन्नुभएको छ। अनि त्यो बेलामा उहाँ कस्तो, तपाईँले सुन्नुभएको थियो उहाँ बसमा हुनुहुन्थ्यो कि कहीँ घरमा हुनुहुन्थ्यो? बसको सिटमा बस्नु, बसको सिटमा बस्नु भएको थियो, तपाईँले देख्नु भएको थियो। अनि उहाँले त्यो कति बजे कुरा भएको, कति गते कति बजे? 13 गतेको दिन, असार 13 गतेको, असार 13 गतेको दिन अनि 6-7 बजे बिहान 6-7 बजे कुराकानी भयो। ओके, अनि त्यसपछि उहाँ हराउनु भयो, मलाई यहाँ गुन्डाहरूले घेरेका छन् भन्ने कुराकानी गर्नुभयो गरेर, त्यो कति बजेको कुरा हो अनि कहाँ भएको त्यस्तो? आगरा भन्ने ठाउँमा 14 गतेको दिन, त्यो आगरा भन्ने ठाउँमा। अनि त्यो बेलामा त्यो भिडियो च्याट भयो हजुरको कि फोनमा कुराकानी भयो, के भन्नु? डाइरेक्ट कल भयो, उहाँले नै फोन गर्नुभएको थियो त्यहाँबाट? तपाईँले यहाँबाट फोन गर्नुभयो, उहाँले गर्नु भएन? अनि उहाँले के भन्नुभयो? मलाई गुन्डाले घेरेछन् अनि मेरो सामानभरि सबै लुटे, अनि मैले 2 झोला एउटा सुटकेसी ल्याएको थिएँ, मेरो सामानभरि सबै लुट्यो, म मेरो शरीरमा जति कपडा छ त्यही शरीरको कपडा मात्रै छ, अनि साथमा मेरो भनेको सामान भनेको यही मोबाइल मात्रै छ भन्नुभयो। ओके, त्यति मात्रै भन्नुभयो? अनि फोन, त्यसपछि फोन लाग्यो मलाई, फोन सम्पर्क भएको छैन। आज कति गते घटना हो यो? 14 गते भनेपछि आज कति गते भयो, 18 गते? 17 गते, आज 17 गते भयो, आज 17 कि 18 भयो, समथिङ 17-18 भयो। अनि झन्डै 5-6 दिन जति भयो, 5 दिन जति भयो उहाँ सम्पर्कविहीन भएको, यो बिचमा फोनहरू केही आएको छ? उहाँको फोन ट्राई गर्नुभएको छ तपाईँहरू? फोन स्विच अफ छ होइन, त्यसपछि केही कुराकानी भएन? उहाँले आग्रामा हुनुहुन्थ्यो अनि मलाई छु मात्रै भन्नुभयो, अनि गुन्डाहरूले घेरा हालेछन्, मलाई गाडीहरूमा चढ्न दिएका छैनन् भन्नुभयो, त्यति भए त कुराकानी भएकै छैन। ए, गुन्डाहरूले घेरेका छन्, मलाई गाडीमा चढ्न दिएका छैनन् अनि भन्ने कुरा उहाँले गर्नुभयो। उहाँको फोटो छ हजुरसँग, देखाउनुहोस् त अलि नजिकै ल्याएर। सो दर्शक मित्र, यो चाहिँ उहाँको त्यो फोटो हो है, अनि तपाईँहरू कोही आगराबाट या भारतको कुनै क्षेत्रबाट हेरिराख्नु भएको छ भने यो उहाँलाई कतै देख्नुभयो भने तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हुन्छ, धन्यवाद छ। अनि अब तपाईँहरू के गर्दै हुनुहुन्छ, के तयारी छ उहाँलाई खोज्नको लागि तपाईँहरूको? अब तयारी के गर्ने, उहाँ आगरासम्म जाने हो कि कस्तो हो, तपाईँहरू मार्फतबाट केही हुन्छ कि, सहयोग मिल्छ कि, अनि सबै मिलेर लागि मिली गर्नु पर्यो। भनेपछि यो 5 दिनमा उहाँको फोन सम्पर्क केही पनि भएन, उहाँले म बिरामी छु, मेरो कोखा दुखेछ, म घर आउँदैछु भन्नुभयो, अनि आगरामा आइपुगेपछि मलाई यहाँ घेरेका छन् भन्नुभयो तपाईँले फोन गर्दाखेरि, त्यहाँबाट उहाँ आज 5 दिन भयो, 5-6 दिन भयो उहाँ सम्पर्कमा हुनुहुन्न है, अनि हजुरहरूलाई एकदमै चिन्ता पनि लागेको होला घरमा, निराश लागेछ। रक्सीहरू त्यस्तो केही खानुहुन्थ्यो? जहाँ रक्सी चुरोटहरू कहिल्यै खानु भएन? उहाँको मानसिक अवस्था कस्तो थियो? राम्रो थियो, त्यस्तो केही यताउति गर्ने त्यो उत्पाताङ मचाउने त्यो पागल पनि त्यस्तो केही थियो थिएन होइन, स्वस्थ हुनुहुन्थ्यो दिमागी रूपमा पनि? ए ल, सो दर्शक मित्र, हामी अनुरोध गर्छौँ यो भिडियोलाई हजुरहरूले सेयर गरिदिनुहोस् र उहाँ जहाँ दिदी हुनुहुन्छ उहाँको श्रीमान भारतमा जाँदाखेरि उहाँ सम्पर्कविहीन हुनुहुन्छ, त्यहाँबाट कमाएर आउने क्रममा भारतको गुजरात राज्यको अहमदाबादबाट, हामी अनुरोध गर्छौँ जो जति विशेष गरी भारतमा भएका साथीहरूले यो भिडियोलाई सेयर गरिदिनुहोस् र तपाईँको तर्फबाट कुनै भूमिका हुन्छ र उहाँले फोटो पनि देखाउनुहुन्छ, म एकचोटि फेरि अनुरोध गर्छु यो फोटो देखाइदिनको लागि, उहाँ नै त्यो व्यक्ति हुनुहुन्छ, यदि तपाईँले भारतमा कहीँ कतै उहाँलाई देख्नुभयो भने कृपया जस्ट
सम्पर्क गरिदिनुहोस्। सम्पर्क नम्बर हामी तपाईँलाई उपलब्ध गराउँछौँ र तपाईँहरूले सम्पर्क गरेर उहाँलाई तपाईँले कहीँ कतै देख्नु भएको छ, भेटाउनु भएको छ भने हामीलाई बताइदिनुहोस् भन्ने मेरो एकदमै अनुरोध रहेको छ। धन्यवाद छ, धन्यवाद छ। हामी बाँकी कुराहरू पनि अपडेट गराइरहनेछौँ।